इन्सर्टमा ओडा 8 मा क्लिक गर्ने। ओडा 8 मा क्लिक गरेर ओडा 8 नम्बर 3 यो रोटेट वाला यसमा क्लिक गर्ने। र यहाँनिर हामी कुन ठाउँको लोगो बनाउने हो त्यो लेख्दै थियौं। आज हामी अलि यहाँनिर फरक गर्छ। यहाँनिर हामी हिजो नेम र एड्रेस पुरा लेख्दै थियौं हैन। आज म तपाईहरुलाई नेम मात्रै एकचोटी लेख्ने, एड्रेस पछि अर्कोचोटी लेखेर रियल लोगो टाइपको बनाउँछ। यो बाहेक अर्को तरिका पनि छ, हामी हेर्नेछौँ। ल मैले यहाँबाट जुन ठाउँको हाम्रो स्कुल मात्र लेखेँ, यसमा म अहिले एड्रेस लेख्दैन, यो हामीलाई नेम मात्रै राख्यो। नेम राखेर ओके गर्ने। यस्तो प्रकारको आउँछ। अनि हामीले टेक्स्ट र्यापिङमा क्लिक गर्ने। टेक्स्ट र्यापिङमा क्लिक गरेर इन फ्रन्ट अफ टेक्स्ट गर्नुपर्छ। यो हामीले नबिर्सिनु पर्ने कुरा। टेक्स्ट र्यापिङबाट इन फ्रन्ट अफ टेक्स्ट गर्ने। अब यसपछि मैले यसलाई यहाँ कुनाबाट हिजोको जस्तै आधा यसलाई रोटेट गर्ने, यसरी यो तरिकाले गर्ने। र अब यसपछि एउटा साइड यतिकै बनाउँछ हामी यसलाई। यसरी बनाएपछि मैले यो जुन लेखेको चिज छ, यो लेखेको चिजलाई नै म दुईटा बनाउँछु, डुप्लिकेट गर्छु। यसको लागि यसमा कन्ट्रोल डी हो। र दुई साइडमा एउटै चिज आयो, दुर्गालक्ष्मी सेकेन्डरी स्कुल, दुर्गालक्ष्मी सेकेन्डरी स्कुल आयो। अब यो दुईटा सेम कुरा आयो। मैले यसलाई तलतिर लेख्नु पर्यो यस्तो। यसमा मैले एड्रेस लेख्नु पर्ने हो, यसलाई चेन्ज गरेर हैन। पहिला म यो तलतिर लेख्छु, यसलाई ठ्याक्क यहाँनिर तलबाट यस्तो बनाउनु पर्यो भने कन्ट्रोल डी गरेर दुईटा भयो। त्यसपछि हामीले यहाँनिर चेन्ज सेप भन्ने छ। अब रोटेट नगर्ने कि फर्मेटमा आएर यो चेन्ज सेपमा क्लिक गर्ने। यो चेन्ज ओडा 8 सेप भनेको छ। यसमा आएर तपाईले हिजो हामीले सर्कल राखेका थियौं, आज हामीले यो वाला राख्यौं, आर्क डाउन। अघि यस्तो थियो, मैले यसलाई आर्क डाउन गर्ने भने तलतिरबाट लेखेर आउँछ। यसलाई मिलाउने तपाईले यताउताबाट यसरी आर्क डाउन गर्यो भने तलबाट आउँछ। अब मलाई यहाँनिर तलतिर चाहिँ एड्रेस लेख्नु पर्ने हो। माथि चाहिँ हामीले नेम लेख्यौं, अब तल चाहिँ एड्रेस चाहियो हामीलाई। त्यो एड्रेसको लागि चाहिँ हामीले यहाँ तल यसमा क्लिक गर्नु पर्यो, यो तलको वाला यो लेखेकोमा। अब यसलाई एडिट गर्नु पर्यो। यो जुन नाम लेखेका छौं, यो नामलाई सच्याएर यसको ठाउँमा अर्को चिज लेख्नु पर्यो भने हामी एडिट टेक्स्ट गर्छौं के। यसैमा राइट क्लिक गरेर एडिट टेक्स्टमा आए पनि हुन्छ, या यसमा क्लिक गरेर यहाँनिर एडिट टेक्स्ट फर्मेटबाट एडिट टेक्स्ट यता आए पनि हुन्छ। अथवा जुन यो लेखेको वाला छ, लेखेकोमै हामीले राइट क्लिक गरेर एडिट टेक्स्ट। मैले यो दुर्गालक्ष्मीको ठाउँमा मैले एड्रेस राख्नु पर्ने। जस्तो फर इक्जाम्पल मैले यानी अतरियाको छ भने मैले यहाँबाट यहाँ अतरिया कैलाली मात्र लेख्दैन, म यति मात्र लेख्यो भने चाहिँ हाम्रो यो ठुलो देखिन्छ। माथिको नाम एकदमै लामो छ, नामको लेन्थ एकदमै धेरै छ। जस्तो श्री लेखेका छौं, दुर्गालक्ष्मी लेखेका छौं भने यो लामो छ, अतरिया कैलाली भने छोटो भयो, दुईटा वर्ड मात्रै भयो, माथि बढी छन्। यति बेला चाहिँ हाम्रो यो अतरिया कैलाली अलि ठुलो अक्षरमा देखिन्छ, माथिको सानो देखिन्छ। अब अक्षरहरू बराबर बनाउन माथि जति छ त्यही बराबर ओड यहाँ लेख्नु। जस्तो मैले यतिकै ओके गर्ने। अब यहाँ हेर्ने माथि अझै यो ठुलै देखिँदैछ, त्यही पनि अब ठिकै छ। अब यहाँ श्री दुर्गालक्ष्मी भयो, यतापट्टि हाम्रो गोदावरी। यसरी मिलाउने। अझै यो राम्रोसँग मिलिसकेको छैन, अहिले रफली हामीले यति मिलाएर अब यसको बाहिर डु नट सेभ राख्ने। हैन, आज यसरी लेखे हुन्छ। रियल लोगोमा हाम्रो यसरी हिजोको जस्तो उल्टा लेख्या हुँदैन, हामीले यसरी नै लेख्नुपर्छ। यो गरिसकेपछि हामीले इन्सर्टमा आउने, इन्सर्ट पासवर्ड सेपमा आउने, सेपबाट त्यही डु नट वाला सेप, डु नटमा क्लिक गरेर यसरी ड्र गर्ने हो भने यहाँलाई एउटा सेप आउँछ। यसलाई हामीले सेन्ड टु ब्याक गर्ने हो भने पछाडि जान्छ। यो अगाडि आछ, यो अगाडि आएको सेपलाई पछाडि सेन्ड गर्न, सेन्ड टु ब्याक गर्ने। सेन्ड टु ब्याकमा आइसकेपछि हामीले यो यताबाट कुन साइडबाट सानो बनाउनु पर्ने त्यो अनुसार गर्न सक्नुहुन्छ। यसरी यताबाट बनाउने।
र यो बीचबाट येलो पोइन्टलाई हामीले यसमा क्लिक गरेर यसरी बढाउनु। अब म हिजो सर्टकोड कसरी बनाउँदै थिएँ भने दुईटा ट्रायङ्गल ल्याएर सर्टकोड बनाउँदै थिएँ है। अहिले मैले यस्तै बनाएँ ब्ल्याक एन्ड व्हाइटमै। यसलाई मैले यसको आउटलाइन चाहिँ अलिक मोटो बनाउँछु व्हाइटमा आएर। हेर्न सेम आउटलाइनमा व्हाइटमा आयो भने आउटलाइन मोटो हुन्छ। हामीले हरेक चिजमा गरेर आउँछ, त्यही भएर एक चिज तपाईँले प्र्याक्टिस गर्यो भने यो पर्फेक्ट भइहालिन्छ है। अरू चिजमा सजिलो लाग्छ, याद छिटै भइहाल्छ। अब यसमा आएर हामीले यो मिलायो। अब मैले यतापट्टि एउटा स्टार राख्छु। मैले इन्सर्टमा आउँछु, सेपमा आएर सेपबाट यहाँनिर स्टार हेर्ने, यहाँ तल हेर्ने हो भने स्टार सेन्ड ब्यानर भन्ने छ लास्टमा। यो भित्र एउटा स्टार भन्ने छ, 5 पोइन्ट स्टार। यसमा क्लिक गरेर म यहाँनिर ड्र गर्छु। माउस क्लिक गरिराख्यो भने यहाँनिर एउटा सेप ड्र हुन्छ। होइन, यसको कलर मैले मानौँ अहिले ब्ल्याक नै राखेँ यसरी। अब यही चिज मैले यतापट्टि राख्नु छ भने यसमा कन्ट्रोल डी गर्नु। कन्ट्रोल डी गर्यो। अब कन्ट्रोल डी गरेपछि दुईटा हुन्छ, अनि यस्तो चारवटा एरो आएको बेला मुभ गरेर यता राख्ने शब्द। यसरी हाम्रो लोगो बनाएको हुन्छ है। सर यति गर्न सकिन्छ। अब यसपछि यसको भित्र हामी सर्टकोड बनाउँछौँ। सर्टकोड बनाउन हामी ट्रायङ्गलबाट बनाउँथ्यौँ। एउटा तरिका भनेको इन्सर्टमा आएर सेप्सबाट ट्रायङ्गलबाट दुईटा बनाएर गर्छौँ। आज मैले त्यो तरिकाबाट बनाएँ। आज म यो भित्र सर्टकोड बनाउन इन्सर्टमा आएँ। इन्सर्टमा आएर ओड आर्टमा आउँछु। इन्सर्ट पछि ओड आर्टमा क्लिक गर्ने। ओड आर्टमा क्लिक गरेर फर्स्टवाला ओड आर्ट, मैले फर्स्टवाला ओड आर्टमा आउने र यहाँ मैले एउटा फन्टको नाम सिकाएको थिएँ, यो विङ्लिङ्स भन्ने। यो फन्ट हामीले सिकाएको थियो। हामीले यसै फन्टमा आउने। हामीलाई सर्टकोड चाहिए पनि हामीले यहाँबाट माथिबाट फन्ट चेन्ज गर्ने धेरै फन्टहरू छन्। तल आउनुहुन्छ भने यहाँ लास्टमा डब्लुबाट विङ्लिङ्स भन्ने फन्ट, यसमा क्लिक गरेर अब यहाँ धेरै कुरा आउँछ। यसरी प्रेस गर्दै गयो भने मैले केही पनि प्रेस नगरेर सिफ्ट, हिजो बुकको लागि चाहिँ सिफ्टसँग 7 थियो, हामीले सर्टकोडको लागि चाहिँ सिफ्टसँग वाइ प्रेस, सिफ्टसँग वाइ प्रेस गर्यो भने सर्टकोड आउँछ है। हेर्नुहोस् अलरेडी बनाएकै आयो नि सर्टकोड। यति गरेर ओके गर्नु अनि यसरी आउँछ। अनि टेक्स्ट ऱ्यापिङबाट इन फ्रन्ट अफ टेक्स्ट गर्ने अनि यसलाई सराउन सक्यो यतापट्टि ल्याएर अनि यसमा कलर फिल गर्ने अनि सेभ आउटलाइन चाहिँ नो आउटलाइन गर्ने। अब तपाईँले यसलाई ठुलो बनाउने, कुन कुनाबाट ठुलो बनाएपछि ठुलो हुन्छ त्यो तपाईँले बुझेर यसरी बनाउन मिल्छ। ल अब यसपछि हामी यसको भित्र बुक राखेका थियौँ, किताब। त्यो पुस्तक राख्नको लागि, बुक राख्नको लागि हामीले फेरि इन्सर्टमा आउने। इन्सर्टमा आएर फेरि हामीले ओड आर्टमा क्लिक गर्ने। ओड आर्टमा क्लिक गरेर फर्स्टवाला ओड आर्टमा क्लिक गर्ने र यहाँनिरबाट हामीले विङ्लिङ्स भन्ने फन्टमा आउने। यदि त्यो फन्ट छैन भने इन्स्टलेसन गर्नुपर्ने हुन्छ। मैले यसमा आएर त्यो विङ्लिङ्समा क्लिक गरेँ। विङ्लिङ्समा क्लिक गरिसकेपछि यता आएको सबै चिज मेटेर सिफ्टसँग 7 प्रेस गर्ने हो भने यहाँनिर एउटा बुक आउँछ। सिफ्टसँग 7ले एउटा बुक आउँछ। यो आइसकेपछि फेरि ओके गर्ने। ओके गरेपछि टेक्स्ट ऱ्यापिङ ओके गरेर यसलाई यता सराउनु पर्ने, बिचमा सराउनु छ भने टेक्स्ट ऱ्यापिङबाट इन फ्रन्ट अफ टेक्स्ट गर्ने र यो जुन लेखेको चिज छ यसलाई हामीले बुकलाई बिचमा राख्ने अनि यसलाई सानो बनाउने। हेर्नबाट सेप फिल चाहिँ एउटा कलर फिल गर्ने
अनि सेभ आउटलाइन चाहिँ नो आउटलाइन गरेर यस्तो गर्नु। अब तपाईँले लेख्नु पर्ने छ यसमा भने कुनै मन्त्र यता लेखेको थियो जस्तो सरस्वती माता नमो, अथवा यसमा भित्र लेखेको हुन्छ विद्या नै धन हो, यो कुना कुनामा लेखेको देख्न सक्नुहुन्छ तपाईँ। अब इन्सर्टमा हो भने हेर्ने, ओडाजमा हो भने ओडाजबाट फर्स्टवाला ओडाज युज गर्ने र हेर्नु। अब नेपालीमा लेख्नु छ भने पिर्ती फन्ट युज गर्ने। यसमा क्लिक गरेर हामीले तल आउँछ, पीबाट आउँछ, यसरी खोज्नु होला युटिएसएम पिर्ती। यसमा आएर सबै मेटेर अब हामीले यहाँनिरबाट पिर्तीमा जस्तो मैले बी लेखेँ अनि ओके गर्ने। टेक्स्ट ऱ्यापिङ इन फ्रन्ट अफ टेक्स्ट गर्ने, कलर राख्ने, एउटा अक्षर पहिला लेख्ने। मैले यो यहाँनिर राखेँ, मानौँ यहाँनिर राखेँ, सानो बनाउने। अब यसलाई हामीले कन्ट्रोल डी गर्ने। कन्ट्रोल डी भनेको दुईटा हुन्छ, बी नै दुईटा भयो हेर्नुहोस्, अघि जसरी बनाएको थियो त्यसरी नै। दुईटैसँग बी लेख्यो, मैले यसलाई विद्या बनाउनु पर्ने थियो भने यो बीलाई चाहिँ फेरि एडिट टेक्स्टमा आएर मेटेर मैले यहाँनिर यसो राखेँ। अब फेरि यसलाई कन्ट्रोल डी गरेर मेरो किले यता ल्याउनुहोस् अथवा मुभ गरेर माउसलाई यहाँनिर राख्ने अनि एडिटमा आउने। अब यो नयाँ बनाउनु पर्ने हो, यसरी विद्या नै भयो। अनि यहाँनिर ध लेख्नु पर्यो, यसलाई फेरि कन्ट्रोल डी गर्ने। कन्ट्रोल डी गरेर यो चिजलाई मुभ गरेर हामीले यता ल्याउने। त्यसपछि यसलाई एडिट गर्ने, एडिट गरेर जस्तो ध। अनि त्यसपछि हामीले कन्ट्रोल डी गर्ने फेरि, यसलाई हामीले मुभ गरेर यहाँनिर एडिट टेक्स्टमा आउने, यहाँनिर नराख्ने, फेरि यसलाई कन्ट्रोल डी गर्ने। एडिट टेक्स्टमा आउने होला। ल यो तरिकाले बनाउनु होला, बाँकी लेख्नु पर्ने कुराहरू पनि यसरी नै लेख्ने छ। हामीले होममा आएर सिलेक्टबाट यो सबै सिलेक्ट गर्ने, होमबाट सिलेक्टमा आउने, सिलेक्ट अब्जेक्टमा आउने, होमबाट सिलेक्ट अब्जेक्टमा आउने। अनि हामीले पुरै यसरी सिलेक्ट गर्ने अनि बिचमा आएर राइट क्लिक ग्रुपिङबाट ग्रुप गर्ने। यसलाई सानो बनाएर यसलाई सानो बनाउने, आवश्यकता अनुसार देखिने गरेर अक्षर। अनि तपाईँले कन्ट्रोल डी गर्ने, कन्ट्रोल डी गर्यो भने धेरै बनाउन मिल्छ पुरैमा। ओके, अब यसैलाई अर्को तरिकाले पनि बनाउन सक्छौँ भने अनि हामीले एउटा ओडा आठमा आउने, ओडा आठमा क्लिक गर्ने, इन्सर्ट पछि ओडा आठ, ओडा आठ पछि अब यही वाला ओडा आठ राख्ने, ओडा आठ 3 र यसमा आएर यति लेखेँ अनि इन्टर गर्ने, फेरि इन्टर गर्ने, दुईचोटि इन्टर गर्ने। अब दुईचोटि इन्टर गरेर अब म राख्छु। अब तपाईँले सानै एड्रेस राखे पनि हुन्छ। अब जस्तो मैले अतरिया कलाले यो गरेर ओके गर्ने, त्यस्तो किसिमको खुलेर आउँछ दुईटा। अब यस्तो आएको बेला हामीले यसलाई टेक्स्ट ऱ्यापिङबाट इन फ्रन्ट अफ टेक्स्ट गर्ने है। यो म अर्को तरिका सिकाउँदैछु, अर्को तरिकाबाट पनि यो बनाउन सकिन्छ। यसलाई सानो बनाउने यस्तो आउँछ। यो आएको बेला अब तपाईँले यतापट्टि फर्मेटमा क्लिक गर्ने, फर्मेटबाट चेन्ज सेप भन्ने छ, यो चेन्ज ओडा आर्ट सेप। यसमा आएर अब अघि हामीले यो युज गरेका थियौँ, यो युज गरेर अब हामी सिधै यो हिजो युज गरेका थियौँ, अब हामी यो युज गर्छौँ नि, लास्टवाला बटन भन्नेवाला। यसमा क्लिक, बटनमा क्लिक गर्यो भने चाहिँ हाम्रो यस्तो प्रकारको बन्छ। तपाईँले यसलाई यो कुनाबाट यतापट्टि ल्याएर यस्तो गोलो बनाउन सक्नुहुन्छ। यसलाई ठुलो बनाउने,
हाम्रो अटोमेटिक एउटा लोगो बनेर आउँछ। मैले यो तलको लेखेको कुरा कम लेखाएको थिएँ, त्यही भएर कम देखिँदैछ। बढी लेखाएको छ भने बढी देखिन्छ। यो गरेर मैले अनि इन्सर्टबाट सेप्सबाट डु नट सेप ल्याउने, त्यसपछि यसलाई सेन्टर ब्याक गर्ने अनि मिलाउने, जुन साइडबाट बनाउनु पर्ने यसरी यसरी राखेँ। त्यसपछि मैले यसको आउटलाइन मोटो बनाउनु छ भने सेभ आउटलाइनमा आएर वेटबाट मैले मोटो बनाउँछु, यसरी बनाउँछु। र अब मैले यतापट्टि इन्सर्टमा आएर सेप्सबाट मैले एउटा स्टार राखेँ, स्टार यतापट्टि राखिदिन्छु। एन्डबाट सेपमा आएर बनाऊ अनि फेरि यसलाई कन्ट्रोल डी गर्ने, यो बना। अब यसको भित्र षट्कोण राख्न इन्सर्टमा आएर ओडा 8मा आउने, ओडा 8बाट फर्स्टवाला ओडा 8मा आएर हामी यतापट्टि फन्टलाई चाहिँ विङ्डिङ्स भनेर राख्छ। विङ्डिङ्स भन्ने फन्ट राख्यो भने हाम्रो फर्स्टमै आइहाल्छ षट्कोण, अथवा सिफ्टसँग वाइ प्रेस गर्यो भने हाम्रो आउँछ सिफ्टसँग वाइ। अनि त्यसपछि यसलाई टेक्स्ट ऱ्यापिङ इन फ्रन्ट अफ टेक्स्ट गर्ने र यो चिज ल्याएर यहाँनिर राख्ने। अब यसमा कलर फिल गर्ने, सेट फिलबाट कलर फिल, यो चिज। अब यसको भित्र बुक राख्नु पर्यो भने फेरि कहाँ आउने, इन्सर्टमा आउने, ओडा 8बाट फर्स्टवाला ओडा 8, यताबाट विङ्डिङ्स भन्नेमा आउने, विङ्डिङ्सबाट यो सबै मेटेर सिफ्टसँग 7 प्रेस गर्ने, बुक आउँछ। अनि ओके गर्ने, टेक्स्ट ऱ्यापिङ इन फ्रन्ट अफ टेक्स्टमा क्लिक गर्ने र यसलाई भित्र ल्याउने। ल अनि फाइनल्ली हामीले यसको कलर चाहिँ कलर राख्छौँ, नो आउटलाइन गरिदिन्छ। कलर चाहिँ यो छ। ल आज तपाईँले यति गर्ने